ನೀವು ಪುರಸ್ಕಾರ ಪಾಉನು ಕುನೇ ಠುಲು ಕುರಾ ಹೈನ ಮಹಾನ್ ಕುರಾ ಹೈನ ತರ ಮದನ್ ಪುರಸ್ಕಾರ ಗುಠಿಲೆ ಇನ್ನ ಗಾಯಕ ಲೈ ಸಂಗೀತ ಕೋ ಕ್ಷೇತ್ರ ಲೈ ಬನಿ ಯಸರಿ ಪುರಸ್ಕಾರ ದಿನು ನಿಕನೆ ಖುಷಿ ಲಾಗ್ದು ಕುರಾ ವಿಶೇಷ ಗರಿ ಕಿನ್ ಖುಷಿ ಲಾಗ್ಸ ಬನಿ ಕಿ ಗಾಯಕ ಹರಲೆ ಬನಿ ಸಾಹಿತ್ಯಕ್ಕೆ ಸೇವಾ ಗರಿನಿ ರಹೆಕೊ ಹುನ್ಛ ಭನ್ನೆ ಕುರಾ ಥೋರಿ ಮಂಚಿ ಲೈ ಮಾತ್ರೆ ಥಾಚೆ ಸಾಯದ್ ರ ಯು ಪುರಸ್ಕಾರ ದಿಂದಿರಾಕಿರಿ ಅವ ಕೆ ಚಲಂಗ ಲಾಗ್ಛ ಬನಿ ಸಾಹಿತ್ಯಕ್ಕೆ ಶ್ರೀ ವೃದ್ಧಿ ಮಾ ಕಿ ಗಾಯಕರಿಗೆ ಬನಿ ಗಹನ ಭೂಮಿಕಾ ಹುಂದ ರಹೆಛ ಬನಿ ಕುರಾ ಥಾ ಭಯ ರ ಮಲೈ ಕೆ ಖುಷಿ ಲಾಗ್ಛ ಬನಿ ಕಿ ಮೈಲೆ ಬನಿ ಮಲೈ ಅಷ್ಟೆ ಬನಿ ಬನೆ ಕಿ यद्यपि म आफै साहित्य अथवा भनौँ कथा कविता गीतहरू लेख्न जान्दिनँ अथवा सक्दिनँ भनौँ तर पनि गीत गाएर साहित्यको सेवा गरिरहेको रहेछु भन्ने कुरा यो पुरस्कार पाउँदाखेरि म चाहिँ मलाई चाहिँ थाहा भयो कि यो पुरस्कार पाउँदाखेरि साहित्यको पनि मैले सेवा गरिरहेको रहेछु भन्ने कुरा प्रष्ट भयो त्यसैले मैले आफूलाई चाहिँ धन्ने ठाने कि मैले साहित्यको पनि सेवा गरिरहेछु सायद साथै गीत पनि गाइरहेछु जुन पुरस्कार दिएर एउटा मलाई हौसला दियो मलाई विश्वास छ अझै पनि म भविष्यमा अझै योभन्दा राम्रो साहित्य छानेर गीत गाउने प्रयास गर्छु हेर्नुहोस् सङ्गीत हुन त विभिन्न मान्छेहरूको विभिन्न धारणाहरू हुन्छन् युरोपतिर कुनै पनि यस्तो ठाउँहरू छन् जहाँ सङ्गीत बिना मान्छे बाँच्नै सक्दैनन् जर्मनी भनौँ इटालीको कुनै ठाउँ भनौँ फ्रान्सतिर भनौँ सङ्गीत उनीहरूको एउटा जीवनको अभिन्न अङ्ग भइसकेको छ अथवा यसरी भनौँ कि सङ्गीत पनि एउटा उनीहरूको आधारभूत आवश्यकता जस्तै उनीहरूले मान्छन् त्यो परिप्रेक्ष्यमा मलाई पनि के लाग्छ भने जहाँसम्म मेरो सवाल छ सङ्गीत त मेरो लागि एउटा खुराक हो मानिलिउँ मैले सङ्गीत गीत गाउन सकिनँ र सङ्गीतदेखि मलाई टाढा राख्यो भने मेरो जीवन एकदमै निरस हुन्छ व्यर्थको हुन्छ र यसरी म के सोच्छु भने सङ्गीत मानिसको लागि एउटा नभई नहुने एउटा विभाग हो यो किनभने यो जीवन एउटा जीवन दर्शाउने एउटा कलाको रूपमा अहिले भर्खर विकास भइरहेको छ यसलाई मात्र सङ्गीत नठानेर जीवन र एउटा मानिसको लागि एउटा आधारभूत आवश्यकताको लागि पनि हो भन्ने म ठान्दछु यसलाई अहिलेसम्म यहाँले कति गीत गाइसक्नु भएको छ याद भएको दाइलाई हेर्नुहोस् गीत मैले धेरै गाएको छैन मुस्किलले मलाई लाग्छ दुई तिन सय जति होला यो सबै अपेराहरू फिल्म गऱ्यो भने चार पाँच सय जति पुग्ला होइन भने मेरो त्यो क्यासेट र डिस्कमा जो हुन्छ दुई सय पनि सायद मुस्किलले पुग्छ कि जस्तो लाग्छ तर म चाहिँ के भने थोरै गीत गाउँछु किनभने साहित्य राम्रो म पाउँदिनँ गीत मात्रै बनेर हुने त्यसको लागि चाहिँ कविता पनि राम्रो हुनुपर्छ भन्ने मेरो धारणा छ यहाँलाई सबभन्दा मनपर्ने गीत कुन होला भन्ने जिज्ञासा राख्दा उहाँले भन्नुभयो यो प्रश्न मलाई धेरै नै सोचिसकेँ तर खै मलाई अहिलेसम्म पनि भनिसकेको छैन कि मेरो कुन चाहिँ विशेष गीत मलाई मनपर्छ भनेर खासमा भन्न सकिनँ किनभने एउटा गीतलाई म राम्रो भनौँ भने सायद मैले भुल गरिरहेको छु कि जस्तो लाग्छ किनभने मलाई एकछिन पछि फेरि अरू गीत पनि राम्रो गाएको छु त मैले भनेर